मिस्टर गाइजहरू होइन, बेसिकल्ली होइन, मान्छेहरू आँप खानको लागि आँप पसलमा जान्छ होइन, जुन 15 मिनट 20 मिनट आधी घन्टा अथवा 1 घन्टा हुन्छ होइन। तर म चाहिँ होइन आँप खानको लागि होइन एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदैछु क्या। अब अहिले म म्याङ्लुङ बजारबाट होइन 5 जिल्लामा जाँदैछु आँप खानको लागि। तडपि यस्तो छ अनि के गर्नु, दुईजना छौँ होइन, यो महाशयको मामोली भन्ने छ क्या पाँचतरमा, त्यही भएर हामी जाँदैछौँ आँप खानको लागि। त्यहाँ आँप अतिचार पाइन्छ अरे, र पाइन्छ पनि। म पहिला पनि एकचोटि गइरहेको थिएँ होइन गाइजहरू होइन, हामी ऊ त्यहाँ पुग्नुपर्ने क्या, उयो पारीको रोडहरू छ नि, यहाँ पारीको त रोडदेखि पल्लो डाँडा पुग्नुपर्ने क्या हामी, जुन बहुत दूर छ अझै। र होइन भारी पनि गरमै छ, अब मामुली गएपछि भारी त त्यसै गरम हुन्छ। ल अब हामी केौरे नि हुँदै, मानेचुली हुँदै, तम्बर हुँदै, अनि के पुल सिम्रा पुल हुँदै पाँचतर पुग्छौँ। ल ल गाइजहरू होइन, अहिले हामी विश्राम मोडमा छौँ है। यहाँ मास्तिर होइन, दुईवटा ट्र्याक्टर कामबाट झुक्कलमा त आउँदै थियो होइन, तर तिनको त्यहीँ बसेका दुईवटै हरामीहरूले काम पाएनन्। आएको भए त हामीले तल नदीसम्म पुऱ्याइदिन्थ्यो कि तम्बरसम्म। र यहाँ मेरो खुट्टामा के जुत्ताले चकचक गर्यो क्या घोचो, त्यही भएर यसलाई मरम्मत गर्ने हो अनि फेरि जाने हो। यति गर्मी छ नि, फेरि मैले केही भन्ने गर्मीको बारेमा, त्यति गर्मी छ। जुत्ता मरम्मत गर्ने प्लान क्यान्सल, अब चप्पल पनि ल्याएको छ कि, चप्पल लगाएर हिँड्ने हो, यस्तो मुला कसले बनाइबस्ने होइन। र हामीले यहाँ पानी पनि लिएर थियौँ होइन, पुरा उम्लिरहेको छ त्यो, कस्तो चिसो थियो होइन सुरुमा बोक्दा, अहिले त पुरा भक भकी गर्न आँटो। अब त त्यस्तो छ, अब कम्ता गर्मी छैन, अचम्म देख्छ है तरिकी। जुम जुम, अब माने चुलीको ओह्रालो सुरु हुन आँट्यो, अब हामी त्यसको चरम अवस्थामै छौँ। हावा पो चल त, ल जाँदै गरौँ, बोल्दै गरौँ, हिँड्दै गरौँ। अब बसिहाल्यो होइन, त्यही भएर अब हामीले खानेकुरा पनि बोकिरहेको छौँ कि, यो झोलामा सबै खानेकुरा मात्र छ है, कोसेलीहरू पनि खानेकुरा छ होइन, सबै थोक खानेकुरै मात्र छ। अब यही हामीसँग फुटी पनि छ होइन, लास्टै गर्मी छ नि त, अलिक खानालाई केही छ, चाउचाउ झालमुरी खायो भने त अलिक त्यो माने चुलीको ओह्रालामा हामी मर्छौँ। ल हामी हिँडी पनि सक्यौँ होइन फेरि, र हेर्नु अलिअलि सिन हेर्नु कस्तो छ। माने चुली भनेको उपरको त्यो टुप्पो छ नि, त्यसलाई भनिन्छ है, त्यहाँबाट सिधै ओह्रालो जानुपर्छ कि, हेर्नु क्या राम्रो देखिन्छ नि। तर यो त्यति नै बक्कस ठाउँ छ क्या हिँड्नको लागि, गर्मीले मरिन्छ हौ, यत्रो गर्मी छ नि आम्मा। अहिले चाहिँ शीतल फिरेर चाहिँ, ल जाउँ जाउँ। ल गाइजहरू होइन, हामी माने चुलीको टुप्पीमै छौँ है अहिले, हेर्नु त यही होइन माने चुली, अलिक परतिरदेखि ओह्रालो जाने बाटो छ क्या, हेर्नु त नदी उ तल छ, तर त यहाँनिर उता यता भित्र साइडमा रहेको क्या देखिएन, अलि तलबाट देखिन्छ, हेर्नु न कत्रो पाखो छ यहाँ, हेर्नु त मा कस्तो पनि खतरा छ होइन। अब अलिक तलतिरबाट ओह्रालो छ नि हौ, 2 घन्टाको त ओह्रालै मात्र होला हौ, त्यत्रो ओह्रालो छ नि, हाम्रो दुःखका दिन सासरी नै धेर्छन् होइन। ल अब हामीसँग पानी पनि सिद्धि नाटो, यहीँ तल नदी छ, यहाँनिर पानीको अभावमा हिँड्नुपर्छ नि, के गर्नु होइन, साह्रो छ, ल जाउँ। ल मिस्टर गाइजर होइन, हामी यो ट्र्याक्टरमा आएको होइन, तर 1 घन्टाभन्दा धेरै जस्तो लाग्यो हो आउन पनि, आम्मा आधी घन्टा लाग्यो, मेरो त सबै मेरुदण्डै दुःख होइन, बरु हिँडेरै आएको भए ठिक हुन्थ्यो जस्तो फिलिङ आयो है। हामी तम्बरमै आइपुग्यौँ, यो तम्बर हो, एकचोटि 3 गाडी आएको हौ, एउटा चाहिँ हाम्रै साथी हो होइन, तर गाडीको चाहिँ 3 आएको कारण हामी आइपुग्यौँ होइन नदीमा, तर बिजक ढाडको अब सिम्रा पुल पुग्छौँ हामी यसपछि, त्यतै जाउँ। ल हेर्नु गाइजहरू, यो चाहिँ खोरमा खोलो होइन, यो हाम्रो गाउँतिरको खोलो हो, उता यो चाहिँ उता तम्बरमा गएर मिसिन छ क्या, तम्बर चाहिँ अलिक परक हो क्या। अब यहाँ डुबुल्की सुबुल्की नहान्नु, गर्मीले जान ठिक, हामी ऊ त्यो माथिका रोडमा निस्किनु पर्ने, देखिन्छ खोइ पनि थाहा छैन, ड्याङड्याङ त्यतै पुग्नुपर्छ। हामीले चाहिँ होइन यो खोलो नि तरिसक्यौँ होइन, अब यहाँ चाहिँ डुबुल्की हान्ने हो भने जाने हो, अब यसपालि सिम्रा पुल हुँदै हामी उभो जान्छौँ है। ल एकचोटि डुबुल्की हान्ने हो, लास्टै गर्मी भयो, लगाइजोर होइन, डुबुल्की पनि दामी हान्ने होइन, क्या शीतल भइरहेछ क्या, तर होइन पानी पर्न थाल्यो क्या, पानी पर्न थाल्यो होइन, अब हामी यहाँबाट हिँडिहाल्छौँ है। ल ल अब यसपछि अलिक पर सिम्रा पुल हुँदै कहीँ भेटौँ ल। ल लगाइजोर होइन, करिब होइन 20 मिनट जति हिँडेपछि हामी फाइनली होइन है सिम्रा पुलमा आइसक्यौँ है। यो पुल चाहिँ हेर्नु बहुत लम्बा छ, लम्बा हेर्नु, नदी मुनि छ होइन तम्बर नदी, पुरानो पुल त्यो भइगयो, बहुत बडा छ बडा। र हामी होइन पुग्नुपर्ने उयो ठुलो रोडदेखि करिब 1-1.5 घन्टा हिँडेपछि हामी मामाली घर पुग्छौँ होइन। अब त्यो सायद भोलि पनि देखाउँछु होला, म यो भिडियो अहिले एन्ड गर्दिनँ होला, अब यहाँ अलिअलि ट्याङ्डुङ फोटो सोटो खिच्ने हो जाने हो नि। ल ल दामी छ नि त, यस्तो छ नि, ठुलो छ नि त नदी, यस्तो छ, अहिले मोबाइल खस्यो भने फेरि मेरो बिजेक ठुलो छ हौ। ल अहिलेसम्म भेटौँ, लगाइदियो होइन, फाइनली हिँड्दा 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 फेरि हिँड्दा हिँड्दा होइन हामी यो ठुलो रोडमा आइपुगिसक्यौँ होइन। यसलाई चाहिँ सायद चाइना जोड्ने बाटो भनेर नि यो ठाउँमा परिचित छ क्या यो बाटो, एट उकालो हिँड्दा हिँड्दा झन्नै गइने हेर्नु, हामी कहाँबाट आएका, उता पारे कताबाट। अब यो रोड छ नि यहाँबाट, नि अझै 1-2 घन्टा हिँड्नुपर्छ, अब ल एकैचोटि भरे भोलि भेटौँ, भिडियो अलि एन्ड गर्दिनँ, अब एकचोटि आँपका बोटमा जानुपर्छ। लैजहरू होइन, हामी हिँडेका हिँडेछौँ होइन, र हामीले यहाँ पहिलो आँप पनि भेटाइसक्यौँ होइन, यति मेरो फोनको क्यामेरालाई के भयो पक्नै, यति आँप भेटाइयो होइन, तर किरा किरा परिरहेको छ, यो पहिलो आँपको बोट हो, दोस्रो होला यो पहिलोमा काँचै काँचो थियो होइन, अब आफै मात्र भेटिन्छ क्या, यहाँदेखिको त जङ्गलमा नि आफै आँप फल्छ क्या, त्यही भएर हामी आँप खान आएको क्या, झरो पत्याएर। ल भेटौँ भेटौँ, भोलि भेटौँ होला, अब गएर सुत्नु पऱ्यो नि।
लगाई जरो हैन यो दोस्रो दिन हो है हाम्रो आप खाने ट्रिप को हैन हामी चाहिँ बिहानै उठेर यहाँ आप खाना जादै छम के यहाँ तलतिर आफै यहाँ जाई आफै आप छ के अब एउटा बोटमा जाने हो ड्याङ्की ड्याङ मुलाले खाने हो साथमा हस्यान छ प्लास्टिक पनि छ हैन घरमा लगेर खाने हो मुलाले र हैन अल्छिलाएर जान त्यो टाइम पास गर्ने मेलो केही भएन रिचार्ज छिन्नु गएको हैन सधैँ अभाव हुन्छ के ठाउँमा चाहिँ मान्छे ल अब आपका बोटमा जाउँ ल हेर्नु गाइजहरु आप हेर्नु त कति फलिरहेको छ आम्माउ हेर्नु लटर अम्मै छ हेर आम्माउ के भएर फल्छ कुनि यो ठाउँमा यति साह्रो थोरै छैन हो के भएको यस्तो कुन रोग लाग्दा यति साह्रो फल्छ जस्तो लाग्छ र हाम्रोतिर अब योभन्दा ठुल्ठुलो बोट छ होइन हाम्रो घरको आँगनमै छ र पनि एउटा फलेन हौ अस्ति रुखमा चढेको एउटै भेटेन यहाँ ताँपै आँप छ हौ हाम्रो गाउँ उदी भएको भयो कति चिज हुन्थ्यो यहाँ उदी फाला फालेर न यस्ता भुइँभरि छन् हौ बर्खा बोटै भरि छ भने थोरै फल्यो होइन हौ तपाईँहरूलाई देखाउँछु ल म काटेर कस्तो खालको छ धेरैमा किरा हुन्छ है तर यहाँ उदीको आँपमा हामीले हँसिया पनि आँप काट्नको लागि हेर्नु कत्रो लिएर छ किरा यो आँप जति पाकेको यो आँप जति पाकेको छ नि त्यसमा प्रत्येकमा किरै हुन्छ हौ साथीले मोज गर्दाखेरि थोरै गुलियो होइन ए चल्छ हानिदिने हो मुलालाई ल ड्याङ्ग्रिङ हानिदिने हो यहाँ आँपको अपरेसन भइरहेछ होइन हेर्नु त तर यहाँ पक्कै किरा छ यो 100% ग्यारेन्टी हो अरे यार कहिले राम्रो भयो कहरी यसमा किरा थिएन अन्त हौले त कहाँबाट पऱ्यो यो त युनिक भयो त हाम्रो पनि पारिहाल्ने बेला भने त क्या दामी रह्यो यार इन द फर्स्ट टाइम एभर भयो त यो त किरा नपरेको गाइजहरू होइन दाँत साह्रै पातला भएछ नि क्या यो आँप होइन पसेर त्यसको बाजेको जसले ठ्याक्कै मासु खाए जस्तो अब यति छ नि आँप यहाँ हेर्नु न रुखमा त चढ्नै परेन हौ भुइँभरि छ हेर्नु भुइँभरि यहीँ सुतेर मस्त खाँदा हुन्छ हाम्रोतिर एउटा आँप यस्तो पाएको भेटाउँदा होइन क्या दामी मजा हुन्थ्यो अब यहाँ यत्रो धेर छ होइन गाउँकोलाई ल्याउनु भयो नि त यहीँ सुत्छन् मान्छे कति छ यार भुइँभरि छ हौ अचम्म हो त्यही भएर एउटा जिल्लाबाट अर्को जिल्लाको क्या त्यो थुमबाट पाँच तरहको आँप खानको लागि कति पाउँछ नि त अब ए डरो छ डरो अब हाम्रो खाइ त यस्तै नै चल्छ होइन हाम्रो त कामै यही हो आँप खायो बसो यहाँभन्दा भिडियो के लम्ब्याउनु होइन ल म गर्छु भिडियोलाई ब्लास्ट